यो ताजा खबर हो र ताजा खबर में तपाईहरु आज प्रत्यक्ष एकजना पीड़ित व्यक्तिलाई हामीले आज को यो लाइव में भेटाएका छौं र हामी यो लाइव कुरा गर्नु भन्दा अगाडि वहाँ को परिचय लिन चाहन्छौं के विषयमा छ अलिकति सस्पेन्स राखेर हामी तपाईसँग जोडिएका छौं त्यसले गर्दाखेरि यो लाइव प्रत्यक्ष रूपमा तपाईहरुले हेरिरहनु भएको छ भने पूर्ण रूपमा पूरा भिडियो हेर्नको लागि हामी अनुरोध पनि गर्दछौं सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु र आफ्नो परिचय भनिदिनु होला नमस्कार मेरो नाम चाहिँ मिराज खत्री मेरो घर चाहिँ खोटाङ जिल्ला दिक्तेल रूपकोट मजगडी नगरपालिका वार्ड नम्बर पहिलाको 2 अहिले चाहिँ हाल 1 अहिले हामीले सुन्नमा आए अनुसार तपाईको श्रीमती कसैले बिहा गरे लगिसकेको भन्ने कुरा आएको छ र तपाई सित पनि बिहा गरिसकेको प्रमाणपत्र छ भन्ने कुरा गरिराख्नु भएको छ विवादर्ता भएको भन्नु भएको छ र तपाईले बिहा गर्नु अगाडि पनि उहाँको पहिला अर्को श्रीमान रहेको भन्ने कुरा आएको छ यो वास्तविकता के हो यसलाई अलिकति खोलेर भन्नुहोस् यो चाहिँ अब मसँग चाहिँ के रे बिहा भएको चाहिँ तपाईको हामी पहिला चाहिँ सँगै एनएमबी माइको फाइनेन्स वित्तीय संस्थामा सँगै काम गर्थ्यौं त्यहाँबाट चिन्जान भएर मसँग बिहा भएको हो हैन त्यहाँबाट चाहिँ अब मैले चाहिँ काठमाडौँ एकजना व्यक्तिसँग पैसा लिनु थियो पैसा लिने गर्दाखेरि चाहिँ 77 सालको असार 24 गते चाहिँ गाडी रिजर्भ गरेर काठमाडौँ पठाइदिए उसको विदेश जाने प्रोसेसिङ पनि थियो दाई पनि आउनु भएको छ काठमाडौँ म दाईलाई पनि भेटेर आउँछु मेन पावर पनि जान्छु पैसा पनि लिएर आउँछु भनेर भन्नुभयो हैन त्यहाँ पछि चाहिँ उहाँले चाहिँ असारको 26 गते चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको अध्यक्ष जिल्ला अध्यक्ष विक्रम गौतमसँग चाहिँ बिहे गर्नुभएको रहेछ होइन पछि 26 गते अनि त्यो कुरा पनि मैले चाहिँ साउन 4 गते मात्र थाहा पाएँ उसले चाहिँ मलाई चाहिँ जुन उसले चलाउने आइडी थियो त्यसमा ब्लक गरिसकेको रहेछ टिकटकमा पनि ब्लक गरिसकेको रहेछ साथी मार्फत चाहिँ मैले थाहा पाएँ अनि बिहे गरेर थाहा पाइसकेपछि चाहिँ मैले फोन गरेर सोद्धाखेरि हो मैले गरेको हो भनेर भन्नुभयो होइन अनि अहिलेको केस अनि त्यहाँ पछिको केस चाहिँ के भयो भने त्यहाँबाट मैले चाहिँ उसले मलाई सबै कुरा ब्लक गरेपछि मैले फेसबुकमा पोस्ट गरेँ उदय के अरे विक्रम गौतमसँग गरेको बिहाको भिडियो पनि र मसँग भएको फोटो र प्रमाणसहित मैले पोस्ट गरेँ पोस्ट गरिदिएपछि चाहिँ उसले चाहिँ टेकुमा चाहिँ मुद्दा दर्ता गरेछ साइबर क्राइम अन्तर्गतको मुद्दा कसले दर्ता गर्यो केटाले केटीले केटीले र साथसाथै अहिले जुन बिहा गर्ने विक्रम गौतम हुनुहुन्छ उहाँले पनि चाहिँ मेरो चाहिँ मानहानि भयो भनेर चाहिँ दर्ता गर्नुभएको रहेछ दर्ता गरेपछि त्यहाँबाट टेकुबाट चाहिँ मलाई फोन गरेर बोलाइयो बोलाइसकेपछि अनि म उहाँबाट गाडी रिजर्भ गरेर काठमाडौँ टेकुमा आएँ टेकुमा आएपछि आउने बित्तिकै पहिला मेरो मोबाइल जफत गरियो मोबाइल जफत गरेपछि चाहिँ अनि सोधपुछ गर्दा अनि केटीलाई पनि बोलाएर सोद्धाखेरि यस्तो यस्तो आएको छ के त भन्दाखेरि अनि चाहिँ मेरो यस्तो यस्तो बिहा भएको मैले खास चाहिँ पैसा लिन भनेर काठमाडौँ पठाएको हो मैले फेसबुकमा पोस्ट गरेको भन्दाखेरि चाहिँ अनि त्यो विषय उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँ जुन के अरे अनुसन्धान अधिकृत हुनुहुन्छ के नाम हो अनुसन्धान अधिकृत विक्रम कुमार हजुर विक्रम कुमारले चाहिँ अनि उसँग बिहा गरेको भने हो मसँग बिहा दर्ताहरू छ अनि बिहा दर्ताहरू देखाएँ मेरो गाउँबाट बाबा पनि आउनुभएको थियो त्यो केसको लागि भनेर अनि मेरो माइली फुपू अनि चाहिँ हाम्रो दिदीहरूमा जुन खोटाङ जिल्लाको बासिन्दा अहिले चाहिँ काठमाडौँ पनि बस्नुहुन्छ होइन उहाँहरू पनि आउनुभएको थियो अनि त्यहाँपछि ल यो बिहा दादा होइन बिहा गरेको मन्दिरमा बिहा गरेको फोटो देखा भन्नुभयो मसँग चाहिँ उसले चाहिँ अब त्यस्तो मेरो चाहिँ प्लानिङबद्ध रूपले मेरो मोबाइल के अरे सफ्टवेयरै उडाइदिएर हिँडेको रहेछ मैले पछि थाहा पाएँ होइन फोटोहरू मसँग दसैँमा टिको लगाएको फोटोहरू चाहिँ थियो दसैँमा टिको लगाएको फोटोहरू देखाएँ मैले बिहा दादा देखाएँ त्यो देखाइसकेपछि मेरो पक्षको चाहिँ कुरा त्यहाँ राख्नै दिनु भएन कि अझै राम्रो त केस दर्ता गर्नुभन्दा अगाडि मेरो पक्षको मेरो बाबाको कुरा सुनिदिनु भएको भए हुन्थ्यो होइन हजुर मेरै चाहिँ क्षति गरिरहेछ अनि उसले नि केस हालिरहेछ कि त्यो भइसकेपछि मलाई अनुसन्धानमा त्यहाँबाट चाहिँ जारी लेख्न लाएर बन्दाना बानिया र विक्रम गौतमलाई चाहिँ जारी लेख्न लाएर चाहिँ त्यहीँ मलाई राख्यो एक दिन कालीमाटी त्यहाँबाट 15 दिन चाहिँ टेकुमा राख्यो होइन कोरोना टेस्ट गरेपछि टेकुमा राख्यो अनुसन्धान गर्नुभयो त्यसपछि 16 दिनको दिनमा चाहिँ अदालतबाट ढल्टिनमा छुटेको अहिले होइन तारिकमा अनि त्यो भइसकेपछि चाहिँ अनि अब त्यहाँभन्दा पछिको कुरा चाहिँ भनेको अब अहिले केस परेपछि वास्तविकता चाहिँ बुझ्दै जाँदाखेरि उहाँले पहिला पनि बिहे गर्नुभएको रहेछ पहिला पनि बिहे गर्नुभएको रहेछ उसको छोरा 9 वर्षको छ होइन 9 वर्षको छ उसको श्रीमान पहिलाको श्रीमानसँग डिभोर्स गरेर मसँग बिहे गर्नुभएको रहेछ कि
डिवोर्स भइसकेपछि बिहे हुनु त त्यस्तो कुनै नराम्रो कुरा भएन, त्यो त औपचारिक रूपमै हुन सक्ने मिल्न सक्ने अविवाहित भनेर भन्नुहुन्थ्यो तपाईँसित सम्बन्ध हुँदा, उहाँले चाहिँ अविवाहित हो भनेर मसँग बिहे गर्नुभयो। त्यहाँबाट पछि पनि तपाईँको वास्तविकता मैले जुन अहिले बिहे गर्ने केटा विक्रम गौतम, विक्रम गौतमलाई पनि मैले वास्तविकता भन्दाखेरि पनि त मेरो बुढीको ब्ल्याकमेल गर्ने भनेर उहाँले चाहिँ मान हानेको मुद्दा हाल्नुभयो क्या। जाहेरी उहाँको दाइले र दिदीले पनि हाल्नु भएको छ, तर वास्तविक कुरा त लुके त लुक्दैन होइन, लुक्दैन नि त वास्तविक कुरा त। उहाँको श्रीमान पहिलाको श्रीमानको नाम रमेश गर्छ, उसको 9 वर्षको छोरा छ होइन, छोरा पनि छ, सबै कुरा उहाँको पहिलाको श्रीमानसँग मसँग कन्ट्याक्ट छ होइन। त्यहाँका गाउँले अब मेरो दिदीको घर पनि माइली फुपू घर पनि ओखलढुङ्गा च्यानामै हो होइन, सबै वास्तविकता बुझेर पनि बुझ्दा बुझ्दै पनि मलाई के अरे चाहिँ अलिक मेरो कुरा नसुनिकन अनुसन्धानमा राख्यो क्या। त्यो एउटा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो हो क्या। तपाईँलाई के लाग्छ यो केसमा प्रहरी अथवा अनुसन्धान गर्ने मान्छे र उहाँको कुनै त्यस्तो संलग्नता भएको जस्तो महसुस गर्नुभएको छ तपाईँले? अब यहाँ सरसरी हेर्दाखेरि चाहिँ जस्तो के अरे एक पक्षीय कुरा सुन्दा चाहिँ चिन्जानको हुनुहुन्थ्यो कि भन्ने गेसिङ पनि गर्न सकिन्छ होइन, गेसिङ पनि गर्न सकिन्छ। अब त्यो चाहिँ उहाँहरूको सम्बन्ध भित्र के थियो त्यो चाहिँ थाहा छैन मलाई होइन। अब उहाँले केसम्म भन्नुभयो, 15 दिन चाहिँ के अरे केटी तनावमा चाहिँ खानै खाएको छैन, केटी पीडित हो भनेर भन्नुभयो। पीडित त को, वास्तविकता त फिल्ममा बुझ्ने हो नि त होइन। फिल्ममा लमजुङमा चाहिँ त्यत्रो हामी 2-2 वर्षसँगै बसेको चाहिँ सबै त्यहाँ चाहिँ पब्लिक के अरे सबैलाई थाहा छ। उहाँलाई स्वयं बन्दाना बान्नेलाई चाहिँ त्यहाँको सहिसाबले पनि फोन गरेर पनि भन्नुभएको छ, तपाईँले यसरी यसरी बिहे गर्नुभएको हामीलाई थाहा छ त्यो कुरा, हामी यसरी व्यवसाय गरेको देखेको थाहा छ भन्दा पनि बन्दानाले के भन्नुभयो भने विक्रमकोमा फोन गरेन होइन म सर यस्तो यस्तो भयो त्यो भएपछि मैले बिहा गरेँ सर, म एक हप्ताभित्रमा आएर कारोबार मिलाउँछु भन्नुभयो होइन। त्यो भइसकेपछि चाहिँ अनि ठिकै छ नि त भनेर मैले अदालती प्रक्रियाबाट केस चाहिँ दर्ता भइसकेको छ होइन, धर्माले बिग्रेको भनेर। अनि त्यो भइसकेपछि पनि यहाँ आइसकेपछि पनि मलाई अनुसन्धानमा राख्नुपर्छ भन्ने चाहिँ म चाहिँ देख्दिनँ होइन। मेरो गल्ती भनेको एउटा, मैले त मेरो श्रीमती बगाई त मसँग बिहा दर्ता छ होइन, होइन बिहा दर्ता पनि छ हजुर, देखाउनुहोस् त राम्ररी। यो चाहिँ दर्शक पनि तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो वन्दना बानियाले बिहा गरेको बिहा दर्ता, यहाँ हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उहाँले यसरी बिहा गर्नुभएको रहेछ र बिहा गरिसकेपछि उहाँलाई गाउँ जान्छु भनेर केही दिनको बिदाको लागि लिएर पछि अर्कै केटासित जुन विक्रम गौतम होइन विक्रम गौतम जुन काभ्रे जिल्लाका लोकदोरी प्रतिष्ठानका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग अहिले बिहा गरेर बसिराख्नु भएको छ र उहाँले आफ्नो श्रीमती खोज तलास गर्ने क्रममा फेसबुकमा अपडेट गरिसकेपछि ती व्यक्तिले मानहानीको मुद्दा लगाउनु भएको छ, त्यस अनुसारबाट जाहेरी दिनुभएको छ भन्ने कुरा तपाईँहरूले यो प्रत्यक्ष कुराकानीबाट बुझिसक्नु भएको होला। आज एकजना श्रीमान पीडित हुनुहुन्छ जसले सम्बन्ध गाँसेर माया गरेर श्रीमती भनेर मान सम्मान इज्जत दिएर बिहा गरेको, विवाह सम्बन्धमा गाँसिएर विवाह दर्ता समेत गरेको महिलाले फ्रड गरेर झुट गरेर अर्को व्यक्तिसित विवाह गरेर त्यो पुरुषसँग गइसकेपछि उहाँलाई उल्टै मुद्दा लगाउनु भएको छ, यो कहाँसम्मको जायज हो? यसको फैसला गर्ने निकाय पनि छन् र तिनीहरूले पनि गर्लान्, आम नागरिकले पनि सर्वसाधारणले यस्ता महिलाहरूलाई कस्तो सजाय दिनुपर्छ, यस्ता महिलालाई समाजमा रहन र बाँच्न पाउने अधिकार छ छैन भन्ने कुरा तपाईँहरूले पनि भन्नुहुनेछ कमेन्ट बक्समा, त्यो हामीले विश्वास लिएका छौँ। र एउटा पीडित युवा पीडित श्रीमान अझै पनि न्यायका लागि आफ्नो हात जोडेर समाजमा आफ्नो इज्जत दाउमा लगाएर तपाईँहरूको सामु आउनुभएको छ, प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ, ताजा खबरको लाइभबाट हामी प्रत्यक्ष जोडिरहेका छौँ। अगाडि अरू कुराहरू जान्नको लागि बुझ्नको लागि फेरि हामीले कन्भर्सेसनलाई अगाडि बढाउँदैछौँ। अब अहिले तपाईँले के प्रक्रियाहरू गरिराख्नु भएको छ? अहिले चाहिँ अब के अरे मैले चाहिँ लमजुङ जिल्ला अदालतबाट धर्माले बिगोको भनेर चाहिँ मुद्दा दर्ता भइसकेको छ होइन, त्यसको अब फैसला उहाँहरूलाई पत्रहरू गएको होइन, त्यो चाहिँ अब भित्र अदालती प्रक्रियामा छ होइन, त्यो अब अदालती प्रक्रिया छ। अबको कुरा चाहिँ भनेको मेरो भनेको मलाई त कस्तो भयो भने जसले चाहिँ गल्ती गरेको छ उसलाई बाहिर खुल्ला रूपमा छोडियो, जो चाहिँ गल्ती गरेको छैन नि त चाहिँ उसलाई चाहिँ बाँधियो कि। यहाँ त अब कानुनले पनि कस्तो रूपमा हेऱ्यो भन्दाखेरि एकतर्फी चाहिँ वन्दना बानियाको र विक्रम गौतमको मात्र कुरा सुनियो क्या,
होइन मेरो त अब के भने मेरो त पहिलो बिहा हो उहाँलाई त के अरे पहिलो बिहा गर्नुभयो डिभोर्स गर्नुभयो मसँग बिहा भयो मलाई के अरे छोड्नु भयो अर्कोसँग बिहा भयो होइन उहाँलाई फरक परेन मेरो त इज्जतमा दाग लाग्यो नि मैले त बिना कारण कसैको पनि ज्यान त मारेको होइन मैले त प्रमाण देखाएँ चाहिँ के अरे टिकुबाट फोन गर्नुभयो उहाँलाई उहाँहरूले मैले फोन गर्नुभयो मेरो गल्ती थिएन म आफै आएँ आफै आएपछि वास्तविक कुरा त बुझ्नु पर्थ्यो नि अनुसन्धानको क्रममा चाहिँ मलाई भित्रै राख्नुपर्ने मैले कुनै ज्यान मारेको होइन कुनै डकौती गरेको त होइन नि त अब अहिलेको परिस्थितिमा म फिल्डमा काम गर्ने मान्छे हो मलाई सोह्र दिन चाहिँ उल्टै मेरै क्षति गरेर मलाई नि उल्टै मुद्दा लगाइएर सोह्र दिन अनुसन्धानमा राख्यो अहिले पनि के फिल्डमा कस्तोसम्म कुरा गएको छ भने भूमिराज खत्री चाहिँ कृत्य काम गरे 4 वर्षको लागि जेल गइसक्यो भने साथीहरूलाई पनि त्यस्तो कुरा गाह्रो रहेछ कि होइन त्यो भएपछि मलाई अहिले अनलाइनमा आउँदा पनि साथीहरूले सोधिरहनुहुन्छ तपाईँ त जेलमा गयो अरे नि त नक्कली अरे नि त तपाईँको बिहा त त्यो त आधिकारिक त सम्मानित अदालतमा विचारिदिन्छ केस त होइन भोलि म फेको भने मैले कानुनी रूपमा चाहिँ सजाय पाउनुपर्छ होइन तर के चाहिँ भने वास्तविकता चाहिँ मेरो इज्जतमा जुन चाहिँ षड्यन्त्रबद्ध रूपले मलाई चाहिँ इज्जतमा चाहिँ दाग लाउने काम गरियो कि अब मै पीडित होइन मैले सबै कुरा प्रमाण देखाउँदै अब यो कुरामा पनि यो जुन अहिले केस दर्ताको कुरा छ नि केस दर्तामा त फोटो भनेको जहाँ जसरी पनि खिच्न सकिन्छ मेरो विचारमा है होइन फोटो त के अरे म्युजिक भिडियो बनाउँदा बिहा त के अरे बिहा गरेर केही पनि खिच्न सकिन्छ होइन आधिकारिक चाहिँ कानुन रूपमा वडा कार्यालयबाट दर्ता भएकोलाई मान्ने कि बिहा गरेको फोटोलाई मान्ने त्यो कुरा पनि हुन्छ नि होइन फोटोसँग भन्दा त आधिकारिक कागज वडाबाट दर्ता भएको कागज देखाएपछि त्यो मान्नुपर्ने त्यो मेरो एउटा त्यो चाहिँ हेरिएन होइन के अरे बगाएर मलाई चाहिँ षड्यन्त्रबद्ध रूपले चाहिँ फसाइराखेको छ अहिले पनि फसाइरहेको छ अहिले पनि मेरो साथीहरूलाई चाहिँ दुनियाँ धाप धम्की दिइराखेको छ होइन अझै के अरे कसैले चाहिँ मसँग इन्टरभ्यू लिने साथीहरूलाई पनि चाहिँ सरहरूलाई पनि चाहिँ धम्काइ आइरहेको छ होइन त्यो त उसले यति विक्रम गौतम यति निर्दोष छ उसँग म फेको भन्ने प्रमाणित छ भने चाहिँ सम्पूर्ण चाहिँ पत्रकार सम्मेलन गर्ने मिडिया सामु देखाओस् होइन उसले चाहिँ यो फेक छ है भनेर अहिले उसको मुख अब के अरे मिडियामा चाहिँ यो फेक छ भनेर चाहिँ ऊ प्रत्यक्ष नआएर फोनबाट धम्की दिँदैमा फेक त हुँदैन नि तपाईँलाई धम्की आएको छ त्यस भए कस कसबाट आएको छ के भनेका छन् अब चाहिँ उहाँको अर्जुन जुन उहाँको बन्दाना बानिएको दाइ अर्जुन बानिए हुनुहुन्छ ओखलढुङ्गा उहाँले पनि चाहिँ तँ के अरे तँ चाहिँ खाते दुनियाँ चाहिँ कृत्य काम गरेर मेरो बहिनीलाई फसाउनु मेरो योभन्दा मेरो बहिनीको अहिलेसम्म बिहा नै भएको छैन यो पहिलो बिहा भनिरहनु भएको छ होइन दिदीले चाहिँ दुनियाँ चाहिँ फेसबुकमै पोस्टमै कमेन्ट गर्नुभएको छ तँ खाते कृत्य काम गर्ने भनेर उहाँ चाहिँ यसोदागिरी चाहिँ कुन कानुनको उसमा पाटोमा बस्नुभएको छ त कुनै ओहदामा बसेर कि त्यो लेख्ने अधिकार छ होइन ऊ एउटा पब्लिक भएर जे पनि लेख्न त पाइँदैन नि कि प्रमाणित गरेर देखाउनु पऱ्यो यसोदा गिरीले प्रमाणित गरेर देखाउनु पऱ्यो ल यो कुरा चाहिँ फेक छ है भनेर होइन अदालतमा मुद्दा चलिरहेछ उहाँले भनिरहनु चाहिँ फेक छ मेरो बहिनी निर्दोष हो भने अहिले त सरासरी हेर्दाखेरि त यो केसमा त जुन के अरे चाहिँ उहाँले ऋण झिक्नुभयो होइन चलाउनु भयो व्यवसाय गर्नुभयो यसमा त अर्जुन बान्ने यसोदा गिरी चाहिँ विक्रम गुप्ता सबैको मिले महत्त्व जस्तो देखिरहेको छ कि अहिले जुन अहिले फिल्डमा जुन देखेको छ नि उसले मलाई थर्काउनु पर्ने आवश्यकता छैन नि त ऊ के अरे कुनै ऊ हो र होइन के अरे मेरो साथीहरूलाई फोन गरे चाहिँ तैँले यस्तो कमेन्ट किन गरे साथीले फिल्डमा त जे देखेछ नि त्यो कुरा गर्ने हो नि होइन फिल्डमा त मसँग बिहा गरेर बकाएर देखेछ नि त उनीहरूले कमेन्ट गर्न नपाउने होइन जस्तो चाहिँ के अरे लमजुङमै पनि लमजुङबाट पनि एकजना चाहिँ फोन गर्नुभएको थियो यस्तो यस्तो हो बहिनी यहाँ बसेको हो भन्दाखेरि तपाईँले बोल्ने अधिकार छैन भनेर थर्काउने यसो त गिरीको त्यो कुरा नै हुन्छ नि त पब्लिकमा त जे देखेछ त्यही आउने हो अब अहिलेको केसमा पनि बन्दाना पानीको अहिले सरासरी 3 बिहा भयो त्यो प्रमाणित भोलि म गराएर देखाउँछु मिडियासम्म म आएको छु मलाई अन्याय भएछ म त देखाउँछु नि त उहाँको पहिलो श्रीमानसँग पनि कन्ट्याक्ट छ मेरो कुरा भइरहेको छ होइन हिजो बेलुका पनि कुरा भएको थियो उहाँको छोरा छ 9 वर्षको छोरा छ होइन अस्ति विक्रम गौतम के अरे ससुराली जाँदा पनि आएको अरे त्यो फुच्चे होइन त्यो बच्चा जुन छ अहिले आएको थियो अरे उसले के भन्यो अरे भने अब त्यहाँ पब्लिकले भन्यो अरे मलाई सुनाए अनुसारको के अरे यो चाहिँ मेरो मम्मीले नाल सहित भेटाएर ल्याएको मेरो माइती हो भनेर चिनायो अरे कि भोलि त
यहाँ अहिले त्यो गलत गरे भोलि डिएनए टेस्ट पनि गर्न सकिन्छ नि। यदि ल विक्रम गौतम चाहिँ सही छ भने त्यो बच्चाको र वन्दना बेनाको डिएनए टेस्ट गरौँ होइन, अनि यति म्याच भएन भने उसले जस्तो सुकै कारवाही गरे पनि जुनै सङ्घ संस्थाले कारवाही गरे पनि म कारवाहीको भागीदार बन्न तयार छु। तपाईँ दुईजनाको सम्बन्ध भएपछि कति वर्षसँगै बस्नु? हामी दुई वर्षको दुईवटा दसैँमा घर पनि गयौँ। मेरो हजुरबा हजुरआमा बाबाहरूले बकाइदा टिका लगाइदिनु भएको छ होइन। अब ससुराली जाने केसमा चाहिँ त्यही भयो कि पहिलो वर्ष मम्मीको जुठो छ भन्नुभयो, त्यस्तो भन्दा भन्दै कसरी जाने होइन। दोस्रो वर्ष सुतक छ भन्नुभयो। अर्को कुरा त उसको माइत लाने त म जबरजस्ती जाने होइन नि, उसले मलाई म मेरो श्रीमान हो भने चिनाउन लगे म जाने होइन, हो कि भन्नु न। यो दुई वर्षसम्म तपाईँ सँगै बस्दाखेरि उहाँको बानी बेहोरा आचरण त्यस्तो केही गलत भएको पाउनु भएन? त्यस्तो चाहिँ थिएन, पहिला हामीसँगै काम गरेको त्यस्तो गलत नै चाहिँ थिएन होइन। अब अहिले छोडेर जानुभयो? अहिले छोडेर जाँदाखेरि तपाईँको सम्पत्ति के छ, कति लिएर जानुभयो? बिजनेसमा चाहिँ कस्तो भयो भने तपाईँको दुई तिन महिना अगाडि लकडाउन भन्दा केही दिन अगाडि चाहिँ झगडा चाहिँ भएको नभएको होइन भने त्यो पनि व्यवसायकै कुरामा। अब व्यवसाय चलिरहेको छ, गाडी मजाले चलिरहेको छ, व्यवसाय चलिरहेको छ होइन। अब आमदामी देखिनँ भनेपछि मैले हिसाब खोज्नु पऱ्यो होइन। खोज्ने क्रममा झगडा भएको होइन, भए पनि उसले त अब यति मसँग बस्न चाहँदैन थियो भने उसले मलाई झुकेर काठमाडौँ जान्छ भने आउनै पर्दैन थियो। ऊ बस्न चाहँदैन थियो, मसँग बस्न खुसी थिएन भने त उसले चाहिँ कानुन रूपमा मसँग डिभोर्स गरेर होइन कारोबारहरू यो भनेर सबै मिलाएर हिँड्न पनि सक्यो नि त। अब उसको प्लानिङ के रहेछ भने यता विक्रम गौतमलाई म एनएमबी ब्याङ्कको ब्रान्च म्यानेजर हो, पोखरामा काम गर्छु भनेर रहेछ है पछि कुरा बुझ्दा चाहिँ। अनि उसलाई चाहिँ अब अनि यहाँ आयो, यहाँ बिहा गऱ्यो, अनि यहाँबाट बिहा गरेर गइसकेपछि अब उसलाई विक्रमलाई चाहिँ म 15 गते चाहिँ पोखरा जानुपर्छ, अफिसको धेरै बिदा छैन भनेर उसलाई भनेको रहेछ। उसको प्लान चाहिँ के भने बिहा मसँग पनि बस्ने होइन, विक्रम गौतमसँग पनि बस्ने, काठमाडौँ आएको बेला विक्रम गौतमसँग बस्ने, के अरे उता अफिस गयो भनेर मसँग बस्ने। अनि अहिले त तपाईँको त्यस्तो केस अब ऊ झ्याइझ्याइँदै बिहा गर्छ, अनि चाहिँ के अरे दुवैपट्टि उसले त एकदम प्लानिङबद्ध रूपले गरेको हो, तर गलत त टिक्दैन नि त, एक दिन त बाहिर फिल्म आउँछ त्यो कुरा त। भोलि मैले यो मिडिया सामु चाहिँ यसरी बोलिरहेको छु नि, म यति यो प्रमाणहरू गलत बनाएर प्रमाणित गराउनु पऱ्यो कि त होइन। वन्दना बान्य, विक्रम गौतम, यशोदा गिरी जुन वन्दनाको दिदी हुनुहुन्छ, अर्जुन बान्य जुन चाहिँ म ओडाको सचिव हो भनेर चाहिँ धम्की दिनुभएको छ मलाई होइन। त्यस्तै ओडाको सचिव होइन कि ओखलढुङ्गाको राजै भए पनि होइन, ओखलढुङ्गाको चाहिँ ल जो भए पनि होइन, उसले त्यसरी चाहिँ थर्काउन मिल्दैन कि, मलाई मिल्दैन नि त होइन। उसले त कानुन रूपमा कि त प्रमाणित गरेर देखाउनु पऱ्यो, मलाई जो भए पनि के अरे चाहिँ उसले थर्काउन पनि मिल्दैन। यदि उसको फ्यामिली इज्जतदार थियो भने एकमा त विक्रमलाई उहाँ बिहा गरेर जाँदा उसले गलत कुरा चाहिँ तिनीहरूको फ्यामिलीले भन्दैन थियो कि, पहिला यसरी बिहा भएको मसँग त ल बिहा भएको थाहा रहेन रहेछ मानौ होइन, अर्जुन बान्यालाई थाहा रहेन रहेछ, यसो दागिरीलाई थाहा रहेन रहेछ। उसको पहिला त झ्याइझ्याइँदै बिहा माघी बिहा भएको रहेछ, माघी बिहा पहिलो बिहा चाहिँ माघी बिहा एकदम माघी बिहा भएको रहेछ, त्यसपछि डिभोर्स भयो र त्यो डिभोर्स माघी बिहा भइसकेपछि छोरा त्यत्रो छ होइन, त्यत्रो हुँदा हुँदै पनि मेरो बहिनीले बिहा गरेको छैन भन्ने त्यो फ्यामिली कतिको इज्जतदार हो भन्ने कुरा त त्यहाँबाट पनि प्रमाणित हुन्छ क्या होइन। त्यो त भोलि फिल्ममा देखिने कुरा हो नि, फ्यामिली कति इज्जतदार हुन्छ भन्ने त त्यहाँबाट पनि थाहा हुन्छ कि। हो अब तपाईँ के चाहनुहुन्छ अहिलेको अवस्थामा? अब मेरो भनेको मसँग उसले बिहा गरिसक्यो, ऊ के अरे उसँगको सम्बन्ध भनेको अबको भनेको मेरो एउटा डिभोर्स होइन, अनि मेरो जति पनि म के अरे भित्र बस्दाको खर्च भएर उसले राखेको नि थुनामा। कति दिन थुनामा पर्नुभयो? 16 दिन। 16 दिन तपाईँलाई थुन्यो? 16 दिन थुन्नुभयो, अनि मेरो चाहिँ मानहानिको सहितको क्षतिपूर्ति उसले बिहार्नुपर्छ। उसले जति मेरो पैसालाई चाहिँ विक्रम गौतमले तिर्नुपर्छ कि, मेरो श्रीमती लगेपछि त विक्रम गौतमले तिर्नु पऱ्यो नि अब होइन। उसले त ब्यादर त गरिरहेछ अहिले, जुन उसले चाहिँ दुनियाँ मिडिया के अरे दुनियाँलाई थर्काउने ऊ गर्ने गरिरहेछ, थर्काउने बित्तिकै सही कुरा गलत हुँदै हुँदैन, उसले जोसुकै लाओस् न होइन, जसलाई पावर लाग्छ त्यो। मैले त सही कुरा मिडियामा ल्याउनलाई ठुक के अरे म त सही कुरा त ल्याउँछु होइन, उसले जसलाई थर्काउने बित्तिकै चाहिँ उसले म पछि पैसा तिर्नु पर्दैन कि भने जुन प्लानिङ उसले योजना गरिरहेको छ नि, यो चाहिँ
त्यो सपना पनि पुरा हुँदैन. विक्रमले मसँग बगाइदा मिडियामा आएर कि त प्रमाणित गरेर देखाओस् होइन, कि त प्रमाणित गरेर देखाउनु पऱ्यो नि विक्रम गौतमले. पक्कै पनि भूमिजी, हामीले विक्रमजीसित पनि अन्तर्वार्ता लिनेछौँ. यही ताजा खबरको हाम्रो पेजबाट उहाँलाई लाइभ कुराकानी पक्कै गर्नेछौँ. उहाँसँग पनि हामीले कुराकानी राख्नेछौँ. तपाईँ पीडित हुनुभएको छ, तपाईँको श्रीमतीले तपाईँलाई धोका दिएर परपुरुषसित सम्बन्ध राखेर वैवाहिक सम्बन्ध पनि गाँसिसक्नु भएको रहेछ र तपाईँमाथि अन्याय भएको रहेछ. त्यो अन्यायको परिपूर्ति गर्नको लागि तपाईँले कानुनी बाटोहरू अपनाउनु पनि भएको छ र योभन्दा अगाडि पनि अपनाउनु हुनेछ भन्ने हामीले सम्पूर्ण दर्शकहरूलाई विश्वास दिएका छौँ. एउटी श्रीमती नारी जसलाई हामीले सम्मानपूर्वक देवीको रूप दिन्छौँ, तिनै देवीको रूप स्वरूपकी ती महिलाले एउटा पुरुषमाथि गरेको यस्तो घृणित कार्यमा पक्कै पनि न्याय पाउने हुनेछ. पुरुष प्रधान देश भनिन्छ, तर यहाँ पुरुष नै पीडित भएको अवस्था पनि हामीले सार्वजनिक रूपमा यसरी आम दर्शकहरूको लागि लाइभ प्रत्यक्ष कुराकानी गरेर प्रस्तुत गर्न पायौँ. हामीले चाहन्छौँ कि पक्कै पनि ती महिलाले कानुनसम्मत कारवाही होस् र ती पुरुषलाई पनि कारवाही होस् जसले मानहानिको मुद्दा लगाएर तपाईँलाई पीडामाथि झन् पीडा थपिदिनु भएको छ. अवश्य पनि अन्तमा आम नागरिक, सरकार, समाज र सरकार राज्यलाई के भन्न चाहनुहुन्छ? मेरो चाहिँ अब के भन्नुभन्दा पनि अब मेरो निष्पक्ष मैले न्याय पाउनु पऱ्यो एकमा होइन. जति पनि उसले मेरो चाहिँ इज्जतमा चाहिँ जति क्षति बनाएको छ त्यो सम्मान रूपमा चाहिँ विक्रम गौतमले फिर्ता गर्नुपर्छ होइन. त्यो कुरा अब जति पनि अहिले जुन पावर लगाएर मलाई फसाउन खोजिरहेको त्यो त चाहिँ मैले न्याय त पाउनु पऱ्यो नि त. मेरो पहिलो बिहा अब उसले बिहा गऱ्यो, मलाई भोलि समाजमा टिक्न गाह्रो हुन्छ होइन. मेरो त 16 दिन उसले पावर लगाएर मलाई थुनायो. उसले त अहिले पनि भनिरहेको छ अझै पावर देखाउँछु भनिरहेको छ कि. अब को त्यो पावर देखाउने नाम भन्नुहोस् त फेरि एकचोटि. विक्रम गौतम. विक्रम गौतम जुन चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि पावर देखाउनु भएको छ. उहाँले त अझै अब प्रतिष्ठान जस्तोको चाहिँ अध्यक्ष पदमा रहेर त्यो धम्की दिन मलाई मिल्दैन होइन. कि त उहाँ म गुन्डा हो डन हो भनेर चिनाउनु पऱ्यो. चिनाउने लोकद्वारी प्रतिष्ठानको जिल्ला अध्यक्ष भनेर चिनाउने होइन, म चाहिँ गायककार हो भनेर चाहिँ दुनियाँ मिडिया सामु छाउने, अनि काम चाहिँ दादागिरी र के अरे थर्काउने गर्ने गुन्डा काम गर्न त मिल्दैन नि त. उसले यति उसले के अरे उसको श्रीमती सही छ भन्छ भने देखाओस् न प्रमाण मिडिया अगाडि आएर. उसले चाहिँ फोन गरेर धम्काउने बित्तिकै त सबै प्रमाण त म के अरे सबै प्रमाण त हराउँछ भन्ने त हुँदैन नि. मिडिया सामु आएर देखाओस् हवस्. धेरै धेरै धन्यवाद भूमिजी. तपाईँसँग पछि पनि हामी सहकार्य गर्नेछौँ, तपाईँका कुराहरू अगाडि राख्नेछौँ, आम दर्शकलाई देखाउनेछौँ. आफ्नो समय दिनुभयो, आफ्ना कुराहरू राख्नुभयो. ताजा खबर मिडियाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद. हवस् धन्यवाद सबैजना.